सत्य समाचार निष्पक्ष समाचार समाज बदल्ने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म चाँदनी सुरगुरु प्रदीप यादव सम्बन्धी समाचारबाट जनता समाजवादी पार्टीले प्रदीप यादवलाई गरेको कारवाही फुकुवा गरेको छ जसपाले यादवलाई अनुशासनको कारवाही गरेको थियो जसपा केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीका अनुसार फागुन 13 गतेदेखि बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले यादव विरुद्धको कारवाही फिर्ता लिने निर्णय गरेको हो पर्सा जिल्लाबाट प्रतिनिधि सभामा सांसद समेत रहेका यादवले अध्यक्ष उपेन्द्र यादवको पुतला जलाउने लगायतका काम गरेपछि उनलाई केन्द्रीय कार्यकारिणी समिति सदस्यबाट हटाएर साधारण सदस्यमा सीमित गरिएको थियो सत्ता गठबन्धनमा उनलाई मन्त्री नबनाएपछि उनले विरोध जनाएका थिए यादवलाई गत मंसिर 5 गते बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले अनुशासनको कारवाही गर्ने निर्णय गरेको थियो सिरहामा कार दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ दुर्घटनामा 3 घाइते भएका छन् नरहा गाउँपालिका 3 खोरिया टोलमा आइतबार राति कार दुर्घटना हुँदा धनुषा कमला नगरपालिका 1 22 वर्षीय धीरज मण्डल रहेको ज्यान गएको प्रहरीले जनाएको छ धनुषाकै 20 वर्षीय सुब्बलाल मण्डल सोही ठाउँका 7 वर्षीय बालक आयुष मण्डल र 22 वर्षीय रोशन कुमार मण्डल रहेका छन् घाइते मध्ये सुब्बलालको अवस्था गम्भीर रहेको छ उनलाई थप उपचारको लागि विराटनगरतर्फ पठाएको छ अन्य 2 स्थानीय स्तरमै उपचार भइरहेको छ आइतबार राति 10:45 भारतीय पल्टिएको प्रहरीले जनाएको छ दुर्घटना लगतै कार चालक फरार रहेकाले खोजी भइरहेको इलाका प्रहरी कार्यालय मिर्चया सिराले जानकारी दिएको छ नेपाली कांग्रेस सर्लाहीको सभापतिमा संस्थापन पक्षका उम्मेद्वार सुरेन्द्र प्रसाद सिंह विजयी भएका छन् शनिबार भएको निर्वाचनमा 1,758 मत ल्याएर उनी निर्वाचित भएका हुन् उनका निकटतम प्रतिद्वन्दी शेखर कोइराला पक्षका उम्मेद्वार लक्ष्मण राईले भने 1,378 मत मात्र प्राप्त गर्न सके सिंह यसअघि जिल्ला उपसभापति थिए भने राई पार्टीको पूर्व जिल्ला सभापति हुन् नेपाली कांग्रेस 12 सभापतिमा राजेश राई यादव निर्वाचित भएका छन् यादवले 1,206 मत प्राप्त गरेर विजय भएका हुन् उनका प्रतिद्वन्दीले शम्भु बहादुर बुढाथोकीले 1,154 मत मात्र प्राप्त गर्न सके आफ्ना प्रतिस्पर्धी शम्भु बहादुर बुढाथोकीलाई 52 मतको अन्तरले पराजित गर्दै यादव काङ्ग्रेस सभापतिमा विजयी भएका हुन् खसेको मध्ये 29 मत भने बदरब भएको छ प्रमुख निर्वाचन अधिकृत गङ्गेश्वर प्रसाद अधिकारीले जानकारी दिए जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले स्थानीय तहमा पार्टीलाई प्रभावकारी बनाउन महत्वपूर्ण भूमिका खेल्न नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ आज सोमबार बसेको पार्टीको केन्द्रीय कमिटी बैठकको दोस्रो दिन पार्टीका नेता तथा कार्यकर्तालाई स्थानीय तहमा प्रभावकारी बनाउन महत्वपूर्ण भूमिका खेल्न निर्देशन दिनुभएको हो उहाँले प्रत्येक केन्द्रीय सदस्यहरूलाई आफ्नो कार्यक्षेत्रमा उपस्थिति भएर आउँदो स्थानीय तहको चुनावमा पार्टीलाई जिताउने अभियान सुरु गर्न लगाइने बताउनुभयो उहाँले गाउँ नगर वडा लगायतका पार्टीका विभिन्न तहसँग समन्वय गरेर पार्टीलाई अझै प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो अध्यक्ष यादवले भन्नुभयो प्रत्येक केन्द्रीय सदस्यहरूले आफूले जिम्मा लिएका पालिकालाई जिताउनका लागि एउटा भरपूर प्रयास गरौ यो 2 वैशाख 30 गतेसम्मका लागि यो अभियान गर्नेछौँ त्यसपछि फेरि हामी नयाँ निर्णयहरू गर्नेछौँ चुनाव नजिकिएको हुनाले र पार्टीलाई स्थापित गर्नका लागि स्थानीय चुनाव महत्त्वपूर्ण भएकाले यसलाई हामीले धेरै पालिकामा पार्टीका उम्मेद्वारलाई जिताउनुपर्छ त्यस्तै पार्टीका केन्द्रीय सदस्य अर्जुन थापाले पार्टीको केन्द्रीय कार्य समितिको बैठकलाई पारित गरेको निर्वाचन निर्देशिका अनुसार आउँदो स्थानीय चुनावमा सहभागी हुने बताउनुभयो आजको बैठकले केन्द्रीय प्रतिनिधिहरूले कसरी आफ्नो जिम्मेवारीलाई पूरा गर्ने भन्ने बारेमा छलफल भइरहेको पनि जानकारी दिनुभयो यस्तै पार्टीको प्रचार विभाग प्रमुख डम्बर खतिवडाले स्थानीय तहको चुनावलाई लक्षित गरेर हरेक गाउँपालिकामा कम्तीमा 1 केन्द्रीय सदस्यलाई खटाउने योजना रहेको सुनाउनुभयो बैठकमा आउँदो विधान अधिवेशनको तयारीका बारेमा पनि छलफल गर्ने उहाँले बताउनुभयो
राष्ट्रिय उपभोक्ता मञ्च नेपालले सुपारी, केराउ, छोकडा, मरिच जस्ता वस्तु आयातमा खुलाइएको कोटा खारेज गर्न माग गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र संसदको उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित संरक्षण समितिमा ती वस्तुको आयात रोक्न माग गर्दै उजुरी गरेको मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले बताए। महँगीको बेला भइरहेको उच्च आयातका कारण देशको अर्थतन्त्रको कमजोर बनेको बोला। सरकारको केराउ, सुपारी, छोकडा र मरिचको आयात कोटा तत्काल खारेज गर्नुपर्ने महर्जनले पेश गरेको उजुरीमा उल्लेख छ। देशको आर्थिक अवस्थामा विषम स्थिति आइरहेको बेला आयोग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सुपारी, मरिच, छोकडा, केराउको आयात अनुमति दिने निर्णय गर्नुले आम उपभोक्ता आश्चर्यचकित भएका छन्। उजुरीमा भनिएको छ, नेपाली जनताले कममा प्रयोग गर्ने सुपारी, केराउ, मरिच र छोकडा आयात गर्दा वैदेशिक मुद्राको सञ्चितमा भार पर्छ। विगतका वर्षहरूमा जस्तै सुपारी, मरिच र छोकडा भारतमा तस्करी भएर जाने भन्दै मञ्चले वैदेशिक मुद्रा अनावश्यक खर्च हुने र तस्करी व्यापारलाई बढावा दिने काम नगर्न सरकारको ध्यान आकर्षण गराएको छ। उपभोक्तालाई कुनै लाभ नहुने असान्दर्भिक कामले नेपाल सरकार र प्रधानमन्त्रीको छविमै आँच आउने भन्दै मञ्चले निर्णय तत्काल खारेज गर्न आग्रह गरेको छ। आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्मा प्रभावकरले अर्थतन्त्रमा देखिएको चुनौती समाधान गर्न आयातमा मार्जिनको व्यवस्था गरेको बताएका छन्। आइतबार भन्सार विभागमा आयोजित भन्सार व्यवस्थापन गोष्ठीलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले आयातमा गरेको कडाईले भन्सार असुली प्रभावित भए पनि मेहनत गरेर लक्ष्यमा पुग्न निर्देशन दिए। देशको अर्थतन्त्र यति बेला चुनौतीपूर्ण अवस्थामा छ, यसलाई समाधान गर्न हामीले केही वस्तुको आयातमा मार्जिन राखेका छौँ। उनले भने, यस्तो अवस्थाले भन्सार प्रभावित पनि भएको छ, तर यो सधैँका लागि राखिएको होइन। स्थिति सहज हुनासाथ भन्सार प्रणालीले नियमित काम गर्नेछ। उनले भन्सार कार्यालयमा देखिएका समस्या समाधान गर्न नीतिबाट सृजित नयाँ चुनौतीको सामना गर्दै राजस्व परिचालनमा प्रभावकारी हुन र व्यापार सहजीकरणमा उत्कृष्ट भूमिका खेल्न गोष्ठी प्रभावकारी हुने विश्वास लिएको बताए। त्यस्तै वस्तु आयातमा गरिएको वर्गीकरण सम्बन्धी व्यवस्थाले व्यवसायमा असन्तुष्टि देखिएकाले त्यसलाई पनि गोष्ठीका माध्यमबाटै समाधानको सूत्र पहिल्याउन पनि उनले निर्देशन दिए। उनले भन्सार कार्यालयहरूमा प्रयोग हुने भेहिकल स्क्यानिङ सम्बन्धित निर्देशिका बन्दै गरेको र चाँडै कार्यान्वयनमा आउने जानकारी दिए। उनले माघ मसानसम्मको लक्ष्यभन्दा बढी भन्सार राजस्व परिचालन भएको पनि बताए। कुल वैदेशिक व्यापारमा निर्यातको हिस्सा 10% नागेको छ। हामीले माघ मसानसम्म 1 अर्ब 31 अर्बको निर्यात गरेका छौँ। उनले भने, तर हामी यतिमा रोकिनु हुँदैन। प्रत्येक वर्ष 10% दरले निर्यातमा हिस्सा थप्दै एक दिन आत्मनिर्भर हुने बाटोमा जानुपर्छ। भन्सार विभागका उपमहानिर्देशक आनन्द काफ्रेले माघ मसानसम्म 3 अर्ब 5 अर्ब रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य भए पनि आयातमा कडाई हुँदा पनि 3 अर्ब 8 अर्ब रुपैयाँ राजस्व सङ्कलन भएको बताए। यो गत वर्ष सोही समयको तुलनामा 29% राजस्व सङ्कलन बढ्यो। अन्तर्राष्ट्रिय बजारमा सोमबार कच्चा तेलको भाव घटेको छ। गत हप्तादेखि नै ओह्रालो लागेको तेलको भावले हप्ताको पहिलो दिनमा पनि कमी बेहोरेको हो। रुसले युक्रेनसँग ठोस वार्ता गर्न इच्छुक रहेको सङ्केत गरेको अमेरिकी अधिकारीहरूले बताएपछि तेलको भाव ओर्लिएको हो। लन्डनस्थित आइसिई एक्सचेन्जको कोमेक्स डिभिजनमा बिहानी कारोबारमा तेलको भाव प्रति ब्यारल 1.91% घटेर $110.52 मा आएको थियो। यो अघिल्लो दिन बजार
बन्द हुँदाको भन्दा $2.15 कम हो। न्युयोर्क मर्केन्टाइल एक्सचेन्जको कोमेक्स डिभिजनमा युएस क्रुडको भाव पनि 2.68% घटेर $106.23 आएको छ। रुसले फरवरीको अन्त्यतिर युक्रेनमाथि हमला गरेको थियो। उक्त घटनापछि विश्वभर ऊर्जा बजार त्रस्त देखिएको थियो। तर मार्च 7 प्रति ब्यारल $139.13 उच्च बिन्दुमा पुगेको भए पनि हप्ताभरको कारोबारमा भने ब्रेन्टको भाव 5.7% घट्यो। मार्च 7 प्रति ब्यारल $130.05 उच्चतम बिन्दुमा पुगेको युएस क्रुडको भाव पनि गएको हप्ता 5.7% घट्यो। रुसको कदमपछि लगानीकर्ताहरू तेल बजारमा कसिलो आपूर्तिप्रति चिन्तित थिए। युक्रेनी सङ्कटका कारण आपूर्तिमा देखिएको अवरोधमा सुधार आउने आकलन व्यापारीहरूले गत हप्ता गरेपछि तेल बजार मत्थर देखिएको छ। युक्रेनमाथि आक्रमण तीव्र पारिरहेको भए पनि रुसले युक्रेनको विषयमा ठोस वार्ता गर्ने इच्छा देखाउन सक्ने अमेरिकी उप विदेश मन्त्री बेन्डी शर्माले आइतबार बताएका थिए। सोमबारदेखि रुस र युक्रेन बीच वार्ता सुरु हुने बताइएको छ। अन्तर्राष्ट्रिय समाचार। युक्रेनमाथिको आक्रमणका लागि चीनसँग सैन्य र आर्थिक सहयोग मागेको अमेरिकी अधिकारीहरूले दावी गरेका छन्। अमेरिकाको फाइनान्सियल टाइम्स र न्युयोर्क टाइम्स सहितका पत्रिकाले अमेरिकी अधिकारीलाई उदित गर्दै रुसले चीनसँग सैन्य तथा आर्थिक सहयोगको माग गरिरहेको दावी सहितको खबर छापेका बीबीसीले जनाएको छ। खबरमा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेदेखि नै चीनसँग सैन्य सहयोग माग गरेको दावी गरिएको छ। अमेरिकी अधिकारीले रुसले चीनसँग कस्ता हतियार वा सैन्य सामग्री माग गरिरहेको छ भनेबारे खुलाएका भने छैनन्। चीन अहिलेसम्म रुस युक्रेन युद्धमा तटस्थ छ। गएको फरवरी 24 तारिकदेखि रुसले युक्रेनमाथि आक्रमण गरिरहेको छ। बेजिङले युक्रेन युद्धमा चीनको भूमिकाको बारेमा वाशिङटनले विकृत सूचना फैलाएको आरोप लगाएको छ। अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। आज सोमबार रोममा दुई देशका राजदूतहरू बीचको वार्ता अघि चीनको यस्तो प्रतिक्रिया आएको हो। रुसले चीनसँग सैन्य र अन्य सहायता मागेको अमेरिकी अधिकारीहरूको आरोपको खण्डन गरेको हो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले भन्नुभयो, अमेरिकाले युक्रेन मुद्दामा चीनलाई लक्षित गरी गलत सूचना फैलाउँदै आएको छ। यसअघि रुसले चीनसँग सैन्य र अन्य सहायता माग गरेको अमेरिकी अधिकारीहरूले आरोप लगाएका थिए। वाशिङटनमा रहेको चिनिया राजदूतवासले भने त्यस्ता मागबारे थाहा नभएको बताएको छ। सञ्चार माध्यमका अनुसार अमेरिकाले रुसलाई सहायता गरेमा चीनले त्यसको दुष्परिणाम भोग्ने चेतावनी दिएको छ। चीन र अमेरिका बीच सोमबार वार्ता हुने बताएको छ। संयुक्त राष्ट्र संघले सुडानमा भइरहेको हिंसा अन्त्यका लागि आह्वान गरेको छ। सुडानका लागि संयुक्त राष्ट्र संघ मिसनले केही दिनदेखि डारफरमा भइरहेको हिंसाको तत्कालै अन्त्य गर्नुपर्नेमा जोड दिँदै हिंसा अन्त्यका लागि आह्वान गरेको हो। हिंसाका कारण धेरै नागरिकको ज्यान गएको भन्दै यसको अन्त्य गरेर शान्तिपूर्ण प्रतिक्रियाबाट समस्याको समाधान खोज्नुपर्नेमा संयुक्त राष्ट्र संघले जोड दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मिसनले सुडानका सबै दलहरूलाई हिंसा त्यागेर शान्तिपूर्ण वार्ताका माध्यमबाट समस्याको समाधान खोज्न आग्रह गरेको हो। यसअघि गएको हप्ता पनि संयुक्त राष्ट्र संघको महासचिव एन्टोनियो गुटेरेसले हिंसा अन्त्य गरेर संयुक्त राष्ट्र संघको मध्यम स्तर मार्फत शान्ति स्थापना गर्न चाहेको बताउनु भएको थियो। सुडानमा राजनीतिक संकट गहिरिँदै जाँदा आन्दोलन चर्किएको छ। खेलकुद समाचार। आईसीसी विश्व
क्रिकेट लीग दुई अन्तर्गत एक दिवसीय क्रिकेट श्रृङ्खला खेल्न नेपाली टोली संयुक्त अरब इमिरेट्स युएई गएको छ। अभ्यास खेलका लागि श्रीलङ्कामा रहेको नेपाली टोली उतैबाट युएई गएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। श्रीलङ्कामा नेपालले तीनवटा खेल जितेको थियो भने एउटामा पराजित भएको थियो। युएई र पपुवा न्यू गिनी पिएनजीसँगको श्रृङ्खला अन्तर्गत नेपालले आफ्नो पहिलो खेल चैत 2 गते पिएनजीसँग खेल्नेछ। यस्तै दोस्रो खेल चैत 4 गते युएससँग, तेस्रो खेल चैत 7 गते युएससँग नै र चैत 8 गते अन्तिम खेल पिएनजीसँग खेल्नेछ। विश्व क्रिकेट लिग दुईमा 8 खेलमा 8 अङ्कसहित नेपाल छैटौँ स्थानमा छ। युएई तेस्रो र पिएनजी पुच्छारमा रहेको छ। हस्त अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।